दर्शकबिन नमस्कार, म विश्वास सुवेदी। दर्शकबिन, सुन्दा पनि आङ नै जिरिङ हुने तथ्य अहिले सार्वजनिक भएको छ। टेस्ला कारको सनसनी खबरले नरेशप्रति झन बढी आक्रोशित बनेका छन् नेपाली जनताहरू। दर्शकबिन, नरेशले टेस्ला कारबाट फोहोर फाल्ने ट्रास ब्याग निकाल्दै ट्रास क्यानमा हालेको फुटेज बाहिरिएको छ। उक्त ट्रास ब्यागमा ममताको शरीर टुक्रा टुक्रा पारेर राखेको ममता पक्षका वकिलहरूको दाबी छ। यो सनसनी प्रमाण देखेपछि नरेशको सातो पुत्लो उडेको छ। धरोटीमा छुट्ने उनको सपना चकनाचुर भएका छन्। दर्शकबिन, अदालतमा भएका यसै विषयलाई लिएर अमेरिकामा यो घटनाको सूक्ष्म अध्ययन गर्दै आउनुभएका एक व्यक्तिको कुरा सुनौ। नरेश भट्टको अहिले केस अदालतमा चलिरहेको छ, यसमा के भइरहेको छ, यो बोन्डको जुन हियरिङ छ, यो हियरिङमा के भइरहेको छ भनेर धेरैजनाले चिन्ता र चासो व्यक्त गरिरहनु भएको छ। एउटा एक्सक्लुसिभ र ब्रेकिङ न्युज लिएर उपस्थित भएको छु। हामीलाई अदालतबाट नै प्राप्त खबर अनुसार चाहिँ, त्यहाँ जानुभएका महानुभावबाट प्राप्त खबर अनुसार चाहिँ, अहिले यति बेला ममता काफ्लेको पक्षबाट केस लडिरहेका सरकारी प्रोसिक्युटरहरूले चाहिँ त्यहाँ एकदमै महत्त्वपूर्ण प्रमाणहरू पेश गरिरहेका छन्। र त्यो प्रमाणमा चाहिँ के देखिन्छ भने, टेस्ला गाडीबाट चाहिँ नरेश भट्टले फोहोर हाल्ने जुन त्यो ट्रास हाल्ने ब्याग हुन्छ, ट्रास ब्यागहरू चाहिँ निकाल्दै नेभरहरूको जुन ट्रास क्यान हुन्छ त्यहाँ लगेर चाहिँ हालिरहेको फुटेजहरू देखिन्छ। र सरकारी पक्षले दावी गरिरहेको छ कि ममताको बडीलाई अल्टर गरेर अर्थात् टुक्रा गरेर विभिन्न ट्रासको बोराहरूमा हालेर त्यसपछि चाहिँ बिनमा लगेर, नेभरहरूको चाहिँ त्यो ट्रास बिनमा लगेर हालेको भनेर दावी गरिरहेको छ। र अहिले बहस जारी भइरहेको छ। यो जुन प्रकारको तथ्य बाहिरिएको छ र जुन प्रकारको सरकारी पक्षले दाबी गरिरहेको छ कोर्टमा, यो सुन्दाखेरि पनि एकदमै आङ सिरिङ्ग हुने खालको तथ्य छ। तपाईँहरूलाई सुनाइरहँदाखेरि पनि मलाई एकदमै असहज महसुस भइरहेको छ। तर प्रहरीले, डिटेक्टिभहरूले आफ्नो तर्फबाट सम्पूर्ण गर्न सक्ने कामहरू गरिरहेका थिए र हामीलाई विश्वास थियो कि अदालतमा उनीहरूले सशक्त प्रमाणहरू पेश गर्छन् भनेर। आज नरेश भट्टले जुन प्रकारले चाहिँ मोसन फाइल गरेको थियो कि बोन्डको लागि म धरोटीमा रिहा हुन पाउनुपर्छ भनेर, यही अवसरमा, यही मौकामा चाहिँ सरकारी पक्षबाट प्रोसिक्युटरहरूले चाहिँ यो फुटेजहरू विश्लेषण गरेर टेस्लाबाट चाहिँ त्यसरी ट्रासको ब्यागहरू निकालेर छिमेकीकोमा लगेर हालिरहेको फुटेजहरू देखाइरहेको भनेर त्यहाँबाट हामीलाई जानकारी प्रदान गर्नुभएको छ। र भर्खरै मात्र मैले अमेरिकामै कार्यरत यो विषयमा निकै अपडेट गरिरहनुभएका पत्रकार गुणराज लुइटेलजीको एउटा पोस्ट पनि हेरेको थिएँ। उहाँले पनि पोस्ट गर्नुभएको छ र यो कुरालाई पुष्टि गर्नुभएको छ। उहाँ यति बेला अदालत परिसरमा नै हुनुहुन्छ र यो कुराहरू सुन्दाखेरि वास्तवमा नै हामी सबैजनालाई असाध्यै नै एक प्रकारको आक्रोशित पनि बनाएको छ। र मान्छे कुन हदसम्म गिर्न सक्छ यदि सरकारी पक्षले दाबी गरेको कुरा सत्य हो र ममताको बडीलाई त्यसरी ट्रासमा राखेर विभिन्न नेभरको ट्रास क्यानमा लगेर हाल्न सक्ने भनेपछि त्यो एउटा कतिसम्मको एउटा क्रिमिनल माइन्ड सेटअप हुनसक्छ, उसले कतिसम्म सोचेको हुनसक्छ भनेर हामी त्यो कल्पना गर्न सक्छौँ। कस्तो डर पनि नलागेको एकपल्ट सोच्दाखेरि पनि, र सम्भवतः भनिन्छ नि त्यो पाप धुरीबाट कराउँछ भन्ने जस्तो, एक न एक दिन त्यो पापको घडा त भरिनु नै छ, पाप धुरीबाट कराउँछ नै। तर पनि अहिलेसम्म ममताको कुनै पनि रिमेन्सहरू, बडीहरू फेला नपर्नुको पछाडि चाहिँ जुन अहिले यो तथ्य सार्वजनिक गरिएको छ र सरकारी प्रोसिक्युटरले जुन प्रकारको दाबी गरिरहेको छ, यो दाबी अनुसार चाहिँ ट्रास लानुभन्दा अगाडि, जस्तो यहाँ अमेरिकामा चाहिँ कस्तो हुन्छ भने प्रत्येक हप्तामा निश्चित समय तोकिएको हुन्छ, यो यो दिन चाहिँ ट्रास लाने भनेर। सो सम्भवतः उसले चाहिँ त्यो ट्रास लाने दिनको रातिको दिनमा चाहिँ छिमेकीहरू सबैजनाले घरबाट आफ्नो ट्रास क्यान बाहिर निकालेर अनि सुतेका हुन्छन् नि त। सो राति कोही नभएको बेलामा, सम्भवतः एकान्तको बेलामा चाहिँ उसले गएर हालेको हुनुपर्छ। त्यो चाहिँ अनुमानको कुरा हो। एक्ज्याक्टली के भएको छ त्यसको विस्तृत विवरण केही बेरपछि आउने नै छ। एक्सक्लुसिभ रूपमा यहाँहरूलाई जानकारीको लागि मैले यो खबर प्रस्तुत गरेँ। यस्तै अपडेटको लागि दयास टिभी जोनलाई फलो गर्नुहोला, हामीसँगै रहनुहोला, थप अपडेटसहित आउनेछौँ। थ्याङ्क यू।